आज सर्वोच्च अदालतको संयुक्त इजलासबाट रेशम चौधरी विरुद्ध नेपाल सरकार भएको मुद्दामा फैसला प्राप्त भएको छ। मुद्दाको फैसलाको पूर्ण पाठ प्राप्त पछि हुने भएको नाले आज संक्षिप्त आदेश आएको छ। यो संक्षिप्त आदेशमा पुनरावेदकहरुको तर्फबाट परेका विभिन्न बहसहरु र नेपाल सरकारको तर्फबाट भएका बहसहरुलाई समेत हेरेर यो निर्णयमा पुगेको कुरा म निवेदन गर्न चाहन्छु। यो आदेशको चाहिँ मूल सारमा के देखिन्छ भने दुईजना प्रतिवादीहरू जो सीताराम चौधरी र गंगाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत तिपायलको आदेशअनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ भने अन्य प्रतिवादीहरूले अभियोग मागदाईबाट सफाई पाऊँ भनेर चाहिँ पुनरावेदन जिकिर लिनुभएको थियो उहाँहरूको जिकिर पुग्न नसक्ने भनेको स्थिति चाहिँ छ र यो आदेशको चाहिँ पूर्ण पाठ अब हामी पछि प्रकाशन गर्नेछौँ र यो त्यसैको लागि आज संक्षिप्त आदेश आइसकेको र तत्काल यो आज थुनामुक्त भएका सीताराम चौधरी र गङ्गाराम चौधरीको हकमा आजै सम्बन्धित कारागारमा लेखेर पठाइदिनु भन्ने यस्तो आदेश भएको छ।